नमस्कार, अर्थसरोकार.com को प्रस्तुति शेयर शिक्षामा तपाईलाई स्वागत छ। विशेष गरी शेयर बजारका साना तथा नयाँ लगानीकर्ताहरूलाई लक्षित यो कार्यक्रममा हामी शेयर बजार सम्बन्धी तपाईँ दर्शकको जिज्ञासाबारे जानकारबाट परामर्श लिन्छौँ। आजको अङ्कमा हामीले ब्लू चिप शेयर भनेको के हो, ब्लू चिप शेयर कसरी पत्ता लगाउने, कस्ता शेयर ब्लू चिप शेयर हुन् र कस्ता होइनन् भनी दुर्गाजीले रामेछापबाट पठाउनु भएको जिज्ञासाको जवाफ लिएर उपस्थित भएका छौँ। प्रस्तुत छ दुर्गाजीको जिज्ञासामाथि शेयर बजारका जानकार सन्तोष राज बजगाईको जवाफ। यो ब्लू चिप्स शेयर कसरी आइडेन्टिफाई गर्ने, जस्तै तपाईहरुले युट्युबमा भिडियोहरु हेर्नुहुन्छ, आर्टिकल पढ्नुहुन्छ, किताब पढ्नुहुन्छ, नयाँ लगानीकर्ता हो, सानो लगानीकर्ता हो, मार्केटमा छिर्नु भएको छैन भने यो ब्लू चिप शेयर कसरी आइडेन्टिफाई गर्ने, ब्लू चिप शेयर कसरी पत्ता लगाउने भन्ने कुरा धेरैको मनमा जिज्ञासा हुन सक्छ र त्यो जिज्ञासा चाहिँ आज म हल गर्न प्रयास गर्नेछु। ओके, ब्लू चिप शेयर भनेको चाहिँ इन्डस्ट्रीमा अथवा तपाईको स्टक मार्केटमा सेफेस्ट शेयरको रूपमा लिन सकिन्छ, जसबाट लगानीकर्ताहरूले लो रिस्कमा हायर प्रतिफल उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो त सामान्य थ्योरिटिकल कुरा भयो। अब यो ब्लू चिप शेयर कसरी पत्ता लगाउने त, तपाईको के अरे जस्तै यो शेयर ब्लू चिप्स भनेर तपाईको कतै हामीले पाउन सक्दैनौँ, त्यो भनेको हाम्रो एनालाइसिसको कुरा हो, कसरी तपाईको इन्डस्ट्रीको राम्रो शेयर पत्ता लगाउने भन्ने कुरा। सो अहिले चाहिँ म तपाईलाई के बुदाहरू भन्न गइरहेको छु, त्यो बुदाबाट चाहिँ हजुरहरूले कसरी ब्लू चिप शेयर तपाईको प्राप्त गर्न सक्नुहुन्छ, कसरी ब्लू चिप शेयर आइडेन्टिफाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म कुरा गर्न गइरहेको छु। ओके, ब्लू चिप शेयरको म के क्यारेक्टरिस्टिक्सहरू भन्छु। पहिलो भनेको चाहिँ के हुन्छ, जो तपाईले लगानी गर्न खोज्नु भएको शेयर्सहरू छ, त्यो शेयर्सको तपाईको अथवा त्यो कम्पनीको व्यापारको ग्रोथ रेगुलर हुनुपर्छ भनेको। जस्तै उसको तपाईको मेन रेभिन्यू सोर्स भन्छौँ, जस्तै तपाईको बैंक हो भने उसको ब्याज आम्दानी, इन्सुरेन्स हो भने प्रिमियम कलेक्सन, हाइड्रो हो भने इलेक्ट्रिसिटी सेल्स, म्यानुफ्याक्चरिङ कम्पनी हो भने तपाईको उसको प्रडक्टहरूको कुरा आउँछ। उसको प्रमुख आम्दानीको स्रोत एभ्री इयर कुन रेसियोमा बढेको छ, कतिको बढेको छ र उसले इन्डस्ट्रीमा तपाईको के अरे व्यापार कस्तो गरिरहेको छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै कुनै कम्पनी कस्तो हुन्छ भन्दाखेरि आफ्नो प्रमुख आम्दानीको मूल सुक्दै गएको हुन्छ, कुनै सम्पत्तिहरू बेचेर तपाईको के अरे नन अपरेटिङ इन्कमहरू गरिरहेको हुन्छ हैन, त्यस्तो चाहिँ हामीले हेर्नु भएन। उसको व्यापारको स्रोत चाहिँ एभ्री इयर कन्टिन्युसली बढिरहेको हुनु पर्यो, उसको रेभिन्यू सोर्स चाहिँ बढिरहेको हुनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ तपाईको उसको आम्दानीमा अथवा उसको हामी जुन प्रॉफिट भन्छौँ, नेट इन्कम भन्छौँ, त्यसमा चाहिँ स्टेबिलिटी हुनु पर्यो। जस्तै तपाईको एक वर्ष तपाईको 1 करोड कमाउने, अर्को वर्ष 50 लाख कमाउने, अर्को वर्ष 1.5 करोड कमाउने, अर्को वर्ष 75 लाख कमाउने, यस्तो किसिमको सिनारी हुनु भएन। उसको आम्दानी प्रॉफिट चाहिँ के हुनु पर्यो त, बरु सानै प्रोपोर्सनमा इन्क्रिज होस्, बिस्तारै इन्क्रिज होस्, तर रेगुलर तपाईको एउटा मोमेन्टममा इन्क्रिज हुनु पर्यो। र अर्को कुरो भनेको चाहिँ त्यो कम्पनीले आफ्नो शेयर होल्डरलाई तपाईको एभ्री इयर राम्रो डिभिडेन्ड दिँदै जानु पर्यो भनेको। उसले जस्तै कुनै वर्ष डिभिडेन्ड झ्याम्मै दिने, कुनै वर्ष डिभिडेन्डै नदिने, कुनै वर्ष तपाईको के अरे 2-4 वर्षमा एकचोटि डिभिडेन्ड दिने, 5-6 वर्षमा एकचोटि एजिएम गर्ने, त्यस्तो किसिमको प्रकृतिको कम्पनी हुने भएन भनेको। एभ्री इयर टाइममा एजिएम गरेर टाइममा इन्भेस्टर्सलाई डिभिडेन्ड दिने, र डिभिडेन्ड पनि तपाईको कस्तो भन्दाखेरि तपाईको अघिल्लो वर्षको डिभिडेन्ड भन्दा यो वर्षको डिभिडेन्ड थोरै भए पनि बढाउने, डिभिडेन्ड मेन्टेन गर्ने, यस्तो किसिमको डिभिडेन्ड राम्रो नेचर भएको कम्पनीहरू पनि एउटा ब्लू चिप्स नेचर भएको कम्पनीहरूमा पर्ने गर्छ। र अर्को भनेको चाहिँ ब्लू चिप्स कम्पनीको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ ऊ आफ्नो इन्डस्ट्रीको लिडर पनि हुनुपर्छ भनेको। लिडर भन्दैमा तपाईको फेरि 1 नम्बरकै कम्पनी भन्ने होइन, जे होस् ऊ तपाईको आफ्नो इन्डस्ट्रीको टप 5 कम्पनी अथवा मार्केटको साइज हेरेर टप 10 कम्पनी, टप 5 कम्पनी चाहिँ हुनुपर्छ भनेको। उसले इन्डस्ट्रीमा चाहिँ लिड गरिरहेको हुनुपर्छ। र अर्को भनेको चाहिँ तपाईको हामीले जुन कम्पनीलाई ब्लू चिप्स भन्छौँ नि, त्यो कम्पनीको एउटा व्यापारको नेचर त हुन्छ नि, सबै कम्पनीको आफ्नो आफ्नो व्यापारको नेचर हुन्छ हैन। अब त्यो कम्पनीले गरिराख्ने व्यापारको नेचर तपाईको कस्तो छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। जस्तै कम्पनी आजको दिनमा राम्रो होला, तर त्यो कम्पनीले गर्ने जुन व्यापार छ, त्यो व्यापार भविष्यका दिनमा त्यो के अरे देशको लागि नचाहिएला, त्यसको व्यापार दिन प्रतिदिन डिग्रेड हुने हो भने आजको दिनमा कम्पनी राम्रो हुँदै पनि हामीले त्यो कम्पनीलाई ब्लू चिप्समा राख्न मिल्दैन। एक्जाम्पलको लागि जस्तै कुनै एउटा आज कम्पनी छ जसले तपाईको टाइपराइटर मात्र प्रड्युस गरिरहेको छ, टाइपराइटर मात्र प्रड्युस गरिरहेको छ, तर ऊ फन्डामेन्टली राम्रो छ भनिसकेपछि अब हामीले लङ टर्म सोच्नु पर्यो कि अब टाइपराइटरको तपाईको के मार्केटमा त्यस्तो ठुलो स्कोप त छैन भनिसकेपछि आज जति नै राम्रो भए पनि भविष्यमा त्यो इन्डस्ट्रीमा त उसले राम्रो गर्न सक्दैन। यदि उसले तपाईको कम्प्युटर प्रोडक्सन गर्न थाल्यो, प्रिन्टरहरू प्रोडक्सन गर्न थाल्यो भने त ठिक छ, तर टाइपराइटरमै सीमित भयो, ट्रेडिसनल
के अरे व्यापारमै सीमित भयो र भविष्यमा त्यो ट्रेडिसनल व्यापारको फ्युचर छैन भने त्यस्तो किसिमको स्टकलाई पनि हामी ब्लू चिप स्टकमा राख्न मिल्दैन भनेको। जस्तै कम्पनीले गरिरहेको बिजनेस अबको 10 वर्षपछि 15 वर्षपछि 5 वर्षपछि त्यो बिजनेस आवश्यकता हो कि होइन, त्यो बिजनेसले राम्रो पर्फर्मेन्स गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि तपाईको महत्त्वपूर्ण कुरा हामीले ब्लू चिप स्टक छान्दाखेरि हेर्नुपर्छ। त्यस्तै ब्लू चिप्स कम्पनीको अर्को नेचर भनेको चाहिँ तपाईको उसको मार्केट क्यापिटलाइजेसन बजारमा पुँजीकरण अलिकता बढी हुनुपर्छ भनेको। उसको मार्केटमा नम्बर अफ सेयर्स अलि बढी हुनुपर्छ, किन भन्दाखेरि नम्बर अफ सेयर्स थोरै भएको कम्पनीहरूमा के हुन्छ भन्दाखेरि तपाईको कर्नरिङ हुने, पम्प एन्ड डम्प हुने, स्पेकुलेसन हुने चान्स एकदमै हाई हुन्छ। लगानीकर्ताहरूले तपाईको केही सीमित लगानीकर्ताहरूले तपाईको हल्ला फिजाएर तपाईको कर्नरिङ गरेर सेयरको प्राइस आर्टिफिसियली तपाईको बढाउने पछाड्ने गर्न सकिन्छ। त्यही भएर तपाईको ब्लू चिप सेयरको एउटा अर्को नेचर भनेको चाहिँ अलिकता उसको नेचर अलिकता तपाईको अलि ठुलो क्यापिटलाइजेसन भएको, मार्केटमा नम्बर अफ सेयर्स बढी भएको पनि एउटा के हो त ब्लू चिप सेयर्सको नेचर हो। र नेपालको कन्टेक्स्टमा चाहिँ तपाईको जस्तै टाइमली रिपोर्ट निकाल्ने, फर इक्जाम्पल तपाईको के अरे त्रैमास सकेको, क्वार्टर सकेको तपाईको 1 महिनाभित्र तपाईको के अरे वित्तीय प्रतिवेदन प्रस्तुत गर्ने, क्वार्टरली रिपोर्ट प्रस्तुत गर्ने कम्पनीहरूलाई पनि हामीले ब्लू चिप्स कम्पनीको नेचरमा हामीले हाल्न सक्छौँ। हौस् त दर्शकहरू, आजका लागि शेयर शिक्षा कार्यक्रम यति नै। शेयर बजार मार्फत तपाईँको आर्थिक समृद्धि देख्ने हाम्रो उद्देश्य हो। तपाईँ पनि शेयर बजार सम्बन्धी कुनै विषयमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि परामर्शदाता सन्तोष राज बजगाईसँगै म कार्यक्रम प्रस्तुता राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।